तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा, र आजको विशेष ज्ञान तपाईँका लागि के हो त भन्दा कार्तिक 14 गते राति यो एक उपाय अवश्य पनि गर्नुहोस्। कार्तिक 14 गते राति के हो त भन्दाखेरि कोजाग्रत व्रतको यो रात एक उपाय अवश्य पनि गर्नुहोस्। अब 14 गते पूर्णिमा हो कि 15 गते पूर्णिमा भन्ने पनि लाग्न सक्छ। यो पालिको दसैँ 2077 साल यो कार्तिक महिनामा परेको छ बडा दसैँ, र बडा दसैँको समापन भनेकै कोजाग्रत पूर्णिमाबाट समापन हुन्छ। जस्तो यो सेलाउने, विशेष त यो जमरा सेलाउने, विसर्जन गर्ने समय भनेको नि कोजाग्रत पूर्णिमा हो। तर यसपालि के भयो त भन्दा 14 गतेका दिन कोजाग्रत व्रतको समय भयो भने पूर्णिमा चाहिँ भोलिपल्टको तिथिमा परेको छ। भन्नुपर्छ 14 गतेको राति अथवा भनौँ साँझमा 5:25 पूर्णिमा सुरु हुन्छ। लाग्दा लाग्दाकै पूर्णिमामा पूर्णिमाका केही उपायहरू गर्नु अत्याधिक उत्तम हुन्छ भने भोलिपल्ट पूर्ण रूपमा पूर्णिमा रहेको छ भने, तर भोलिपल्टको साँझ परेपछि फेरि पूर्णिमा समापन हुन्छ। यस्तो अलिकति अप्ठ्यारो स्थिति छ, त्यो कारणले गर्दाखेरि मैले दिएको उपाय 14 गते राति गर्नुहोला, बुझ्नु होला। किनभने 14 गतेको बेलुकाको 5:25 त पूर्णिमा सुरु हुन्छ, बुझ्नु होला है। अब विशेष त यो जमरा सेलाउने अनि यसै गरी यो कोजाग्रतको व्रत बस्ने दिन 14 गतेको दिन, र पूर्णिमा फेरि 15 गतेको दिन परेको छ, अलिकति अप्ठ्यारो स्थिति छ। एकै दिन कोजाग्रत पूर्णिमा भन्ने गरिन्थ्यो, अब यहाँ चाहिँ कोजाग्रत व्रत 14 गते र पूर्णिमा चाहिँ 15 गते भइदियो, किनभने साँझ परेपछि 5:25 मात्र पूर्णिमा सुरु हुन्छ, बुझ्नु होला है। अब यो दिन विशेष त लक्ष्मीको कृपा प्राप्त गर्ने दिनका रूपमा पनि मानिन्छ। यो रात विशेष त यो रात भनेको 14 गतेको रात, किनभने पूर्णिमा त सुरु भइसकेको छ। भोलिको रात गर्ने हो भने त भोलिको रात त फेरि पूर्णिमा सकिन्छ, त्यो कारणले 14 गतेको रात यो जागराम बस्ने चलन रहिआएको छ भने कोजाग्रतको रात भनेको चाहिँ को जागा छन् भनेर लक्ष्मी सबैतिर चरण गर्छिन् अर्थात् भ्रमण गर्छिन्। त्यसैले पनि यो रातमा विशेष त लक्ष्मीको आराधना प्रार्थना गरेर घरैमै बसिन्छ, र घरमा कसैको घरमा दियो बलिरहेको छ, लक्ष्मीको आराधना प्रार्थना भइरहेको छ भने पक्कै पनि लक्ष्मीको कृपा मिल्छ, लक्ष्मीको वरदान मिल्छ, र व्यक्ति माला माल भन्छ। त्यसैले पनि यो रात जागराम बस्नु अत्यन्त आवश्यक छ, र यो रातमा विशेष त नरियलको जुन रस हुन्छ, नरियलको जुन झोल हुन्छ, नरियलभित्र रहने त्यो झोल खाएर रातभर जागराम बस्ने चलन रहिआएको छ। यसो गर्नाले लक्ष्मी चरण गर्दै आउँदा त्यहाँ बत्ती बलिरहेको देखेपछि मेरै आराधना र मेरै प्रार्थनामा बसिरहेका छन् भनेर आशीर्वाद दिन्छन्। त्यो कारणले गर्दा यो रातमा यदि लाटो कोसेर तपाईँको घरमा आउँछ भने पनि सम्झनुहोस् कि अब भाग्य खुल्यो, माला माल भन्ने दिन आयो। यो रात यदि लाटो कोसेर तपाईँको घरमा आउँछ भने बुझ्नुहोस् कि अब माला माल हुने दिन आयो, बुझ्नु होला है। लाटो कोसेर आउनुको सङ्केत यही हो, कङ्गाल पनि माला माल भन्छ यो दिनमा यदि लाटो कोसेर आइदिन्छ भने। चन्द्रमाबाट अमृत बर्सिरहेको हुन्छ यो रातमा, यो रात चन्द्रमाबाट अमृत बर्सिन्छ। विभिन्न रोगहरू निवारणका लागि पनि केही उपायहरू तपाईँ गर्नुहुन्छ, केही उपायहरू दिन्छु यो रातमा गर्ने। 14 गतिको राति नै गर्नुहोस्, किनभने लाग्दा लाग्दैको पूर्णिमा तिथिमा तपाईँले गर्नुभयो भने अवश्य पनि त्यो चन्द्रमाबाट बर्सिएको अमृत तपाईँले प्राप्त गर्नुहुनेछ, र जीवन धन्य बनेछ, धन धान्यले सम्पूर्ण बनेछ, जीवनका दुःख अभाव कष्टहरू हटेर जानेछ मित्र। यो कोजाग्रत पूर्णिमाको रातमा तपाईँलाई उपाय दिँदैछु। फेरि पूर्णिमा त 15 गते छ नभन्नु होला, मैले भनेको छु 14 गते राति 5:25 यो साँझकोबाट पूर्णिमा सुरु हुन्छ, अनि लाग्दा लाग्दैको पूर्णिमामा उपाय गर्नु अत्याधिक उत्तम हुन्छ मित्र। बताउँछु मित्र के गर्ने त यो रातमा, आउनुहोस् चर्चा गर्छु। अब पहिलो उपाय यो रातमा के गर्नुहोस् त भन्दा, चाँदीका कुनै पनि प्राकृतिक सामानहरू छन् अथवा औँठीहरू छन् त्यसलाई तपाईँ जगाउन चाहनुहुन्छ, प्राण प्रतिष्ठा गराउन चाहनुहुन्छ, सिद्ध गर्न चाहनुहुन्छ भने यो रातमा चाँदीको कचौरामा दुध राख्नुहोस्, र त्यो दुधमा ती औँठीहरू राखिदिनुहोस्। कहाँ त भन्दा छतमा अथवा बरन्डामा जहाँ चन्द्रमाको पूर्ण रूपले उज्यालो देखिन्छ, रातभरि त्यहीँ राखिदिनुहोस्, र भोलिपल्ट बिहान आफ्नो इष्टदेवलाई सम्झेर धारण गर्नुहोस्, पक्कै पनि जाग्नेछ। हामीले प्राण प्रतिष्ठा गराउनका लागि कुनै पण्डितलाई दिन्छौँ,
तर त्यो गरिरहनु परेन। यदि तपाईँ यो रातमा चन्द्रमाको उज्यालोमा राखिदिनुहुन्छ र भोलिपल्ट बिहान इष्टदेवलाई सम्झेर धारण गर्नुहुन्छ भने प्राण प्रतिष्ठा आफै हुन्छ। कुनै पनि प्रकृतिका चाँदीका सामान, कुनै पनि प्रकृतिका रत्न, कुनै पनि प्रकृतिका औँठी, कुनै पनि प्रकृतिका लकेट ताबिज जगाउनका लागि यो जति राम्रो समय अरू कुनै पनि होइन। अमृत वर्षिएको हुन्छ आकाशबाट यो रात, बुझ्नु होला है। अब अर्को विशेष त नुनको उपाय पनि छ। यो विशेष त नुनको सन्दर्भमा सिधे नुन पनि भन्ने गर्छौँ, कसैले सिरे नुन पनि भनेर गर्छन्, अनि अथवा त्यो भेटिएन भने ढिके नुन, अथवा सी साल्ट हुनु त अत्याधिक उत्तम हुन्छ। सामुद्रिक नुन हुन त सबै नुन सामुद्रिक हुन् तर केमिकल मिसाइएको हुन्छ। सामुद्रिक नुन जुन सी साल्टको कुरा गरिन्छ त्यो भने चाहिँ केमिकल नमिसाइएको नुन। सिधे नुन अथवा सिरे नुनलाई प्रयोग गर्दा पनि भयो, ढिके नुनलाई प्रयोग गर्दा पनि। त्यो नुनलाई रातभर चन्द्रमाको उज्यालोमा राखिदिनुहोस् यो रात, बुझ्नु होला है। रातभर चन्द्रमाको उज्यालोमा राखिदिनुहोस् र भोलिपल्ट बिहान भएपछि घाम उदाउनुभन्दा अगाडि त्यो नुनलाई एउटा बट्टामा हालेर हावा नपस्ने गरी टम्म बट्टालाई यो भरेर अनि बिर्को लगाएर राख्नुहोस् र प्रतिदिन त्यो नुनले घरको भुइँ पुस्ने गर्नुहोस्। कुनै पनि प्रकृतिका कीटाणु छन्, कुनै पनि प्रकृतिका वास्तुदोष छ र कुनै पनि प्रकृतिका नजर दोषहरू छन् भने हटेर जान्छ मित्र। यो अचूक उपायको सन्दर्भमा म कुरा गर्दैछु। यो पूर्णिमाको रातमा तपाईँले गरेको यो एक विधिले तपाईँकै जीवन धन्य बनाइदिन्छ। र अब मयूरको प्वाखको विधि पनि छ। यो रातमा मयूरको प्वाखलाई विशेष त दुधमा अथवा पानीमा डुबाएर चन्द्रमाको किरण देखिने ठाउँमा राखिदिनुहोस्, चन्द्रमाको उज्यालो देखिने ठाउँमा राखिदिनुहोस् र भोलिपल्ट बिहान भएपछि घाम उदाउनुभन्दा अगाडि त्यसलाई निकालेर मूल ढोकामा जोडी बनाएर मयूरको प्वाख राख्नुहोस्। तपाईँका घरका नकारात्मक ऊर्जाहरू, सर्पदोषहरू सबै हटेर जान्छ, बुझ्नु होला। अथवा त्यसलाई लगेर गाडीमा राख्नुहोस्, आफ्नो गाडीमा सवारी साधनमा राख्नुहोस्, दुर्घटनाबाट सदैव बचाउँछ। यो भनेको प्राण प्रतिष्ठा गराएको हो। त्यो दिन जुन चन्द्रमाबाट आएको अमृत सरका ऊर्जाहरू हुन्छन् त्यो ऊर्जा यसले लिएको हुन्छ, बुझ्नु होला है। यो उपाय तपाईँले गर्न सक्नुहुन्छ। यसै गरी घरमा रोगी छन् व्यक्ति, अत्याधिक धेरै रोगी व्यक्तिहरूको बाहुल्यता छ, अब रोगी व्यक्ति दीर्घ रोगी सधैँ औषधि खुवाइरहनु पर्ने, औषधिले पनि काम गरेको छैन, यस्तो अवस्था हो भने के गर्नुहोस् त भन्दा एउटा गोमती चक्र लिनुहोस्। जो व्यक्ति रोगी छ ऊ व्यक्तिको लागि भनेर एउटा गोमती चक्र लिनुहोस् र चाँदीको भाँडोमा दुध राख्नुहोस् र त्यो गोमती चक्रलाई त्यही दुधभित्र हालिदिनुहोस् र चन्द्रमाको उज्यालोमा रातभर राखिदिनुहोस्, बुझ्नु होला। चन्द्रमाको उज्यालोमा रातभर राखिदिनुहोस् र भोलिपल्ट बिहान घाम उदाउनुभन्दा अगाडि त्यो दुधलाई कहीँ कतै फ्यालिदिनुहोस्। बोटको कुनै वृक्षको रुखमुनि राखिदिनुहोस्, तपाईँको घरमा बोट छ केही छ भने त्यहाँ त्यो पानीलाई भन्दा पनि त्यो दुधलाई तपाईँले चढाइदिनुहोस् र त्यो गोमती चक्रलाई चाँदीमा बनाउन दिनुहोस्, औँठी अथवा लकेट बनाउन दिनुहोस्, बुझ्नु होला। र बनाएर आइसकेपछि आफ्नो इष्टदेवलाई सम्झेर त्यो व्यक्तिलाई धारण गराइदिनुहोस्। तपाईँ आफै रोगी हो भने आफैले धारण गर्नुहोस्, बुझ्नु होला। पक्कै पनि त्यो गोमती चक्रले काम गर्नेछ, औषधि नलागेको हो भने औषधि लाग्न थाल्छ, बुझ्नु होला। यो रात अति महत्त्वपूर्ण रात हो, त्यो कारणले पनि मैले यी विधिहरू तपाईँलाई बताइरहेको छु। र यो साँझमा खिर बनाउनुहोस्, लक्ष्मीलाई भोग लगाउनुहोस्, बुझ्नु होला। यो 14 गतेको साँझमा खिर बनाउनुहोस्। 5:25 पूर्णिमा सुरु हुन्छ, त्यस पछाडिको समयको मैले कुरा गर्दैछु। खिर बनाउनुहोस् र लक्ष्मीलाई भोग अवश्य पनि लगाउनुहोस्। र लक्ष्मीलाई भोग लगाइसकेपछि त्यो खिरलाई छतमा अथवा बरन्डामा राखिदिनुहोस्, जहाँ चन्द्रमाको उज्यालो देखिन्छ। एउटा चाँदीको भाँडोमा त्यो खिर राख्नुहोस् र माथिबाट एउटा ढक्कन कुनै चिजले छोप्नुहोस्, अथवा हुन कुनै जाली परेको चिजले छोप्नुहोस् जहाँ कि किरा फट्याङ्ग्राहरू नआउन्। त्यसरी राखिदिनुहोस्, रातभरि रहोस् चन्द्रमाको उज्यालोमा र भोलिपल्ट घाम उदाउनुभन्दा अगाडि त्यो खिरलाई भित्र लिएर आउनुहोस् र प्रसादका रूपमा सब परिवारले खानुहोस्। यदि यो कर्म तपाईँ गर्नुहुन्छ भने कुनै पनि प्रकृतिको डिप्रेसन, फ्रस्ट्रेसन जस्तो चिज आउँदैन, मनका विकारहरू आउँदैन, घरमा झैँ झगडा हुने, रिस आवेगहरू बढ्ने, श्रीमान श्रीमती बीच सम्बन्ध बिग्रिएको यस्तो अवस्था हो भने सब परिवारले खानुहोस्। परिवारमा माधुर्यता छाउनेछ, अमृत रूपी अमृत वर्षा हुने यो रातको समयको म आज तपाईँलाई चर्चा गरिरहेको छु। विशेष त पूर्णिमा सुरु हुन्छ 14 साँझ 5:25 अनि लाग्दा लाग्दैको पूर्णिमामा तपाईँले यो उपाय गर्नुहुन्छ नि अवश्य पनि जीवन धन्य भएर जानेछ, धन धान्यले भरिपूर्ण हुनेछ, कङ्गाल पनि मालामाल हुनेछ मित्र।
आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। हेरेर साथ दिनुभएको छ, तपाईँ पनि जिज्ञासा केही छन्, चिना टिप्पण देखाउन चाहनुहुन्छ, पक्कै पनि तपाईँलाई फर एपोइन्टमेन्ट भनेर लेखिएको छ स्क्रिनमा, त्यो भनेको नाम दर्ता गराउने नम्बर हो। तपाईँ चिना देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, समस्याहरू केही छन्, पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।